गरीब लुटना पाइदैन, लीलाम गर्न पाइदैन, लुटेको सामान फिर्ता दे, सामान खोज्न पाइदैन, लुटेको सामान फिर्ता दे, लुटेको आज हामी चाहिँ सडक व्यापारहरू र सडक व्यापारीहरूलाई जसरी अहिले गरिखाना दिइरहेको अवस्था छैन, उहाँहरूको सामानहरू चाहिँ गैरकानुनी रूपमा खोसिएर लिलाम गरिएको अवस्था, त्यसको विरोधमा विरोध जनाउन आएको र काठमाडौँ महानगरपालिकालाई चाहिँ सडक व्यापारलाई चाहिँ कानुनी रूपमा नै व्यवस्थापन गर्नु भन्ने आग्रह गर्न आएको र यसमा चाहिँ अब हामीले अलिकति पृष्ठभूमि भन्नुपर्दाखेरि अब सडक व्यापारको अब कानुनी कुरा गर्नुपर्दा सडक व्यापारलाई कानुनले रोकेको अवस्था छैन है, कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेर कि दर्ता गरेर गर्नु पऱ्यो कि अनुमति लिएर गर्नु पऱ्यो भनेको छ, तर अनुमति लिने प्रावधान बनाएकै छैन, त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमै छ। त्यो कानुनी रूपमा ऐन अनुमतिको व्यवस्था नबनाएर उल्टै गैर कानुनी रूपमा जुन कानुन कतै नलेखेको कुरा चाहिँ सामान खोसेर नगरपालिकाले सामान त्यसरी खोज्नु पाउँदैन। हेर्नुहोस्, कुनै पनि ऐन कानुनमा लेखेको छैन, फोहोर मैला व्यवस्थापन ऐन जोडिएको छ, स्थानीय सरकार ऐन जोडिएको छ, त्यो दुइटैमा लेखेको छैन। गैर कानुनी रूपमा चाहिँ उहाँहरूको सामान खोसेर अझ सामान खोसिने मात्र होइन लिलाम गरेर पैसा पनि कमाउने काम गरिएको छ है, त्यो सबै गैर कानुनी हो। त्यही भएर त्यसको विरोध गर्न जो गरिब जनताहरू हुनुहुन्छ कुनै उपाय कुनै विकल्प नभएर चाहिँ उहाँले सडकमा ठेडागाडा चलाएका छन्, व्यापार गरेका छन्, त्यस्तोलाई व्यवस्थापन गर्नुपर्छ, एउटा समय तालिका जोड्नुपर्छ भनेर चाहिँ हामीले गर्न आएको। नेपालमा मात्र नहोइन संसारभरि नै यस्तो व्यवस्थापन छ। अमेरिकामा जानुस् कि युरोपमा जानुस् कि ब्याङ्ककमा जानुस् कि अस्ट्रेलियामा जानुस्, सबैतिर चाहिँ एउटा कार्यतालिका राखेर अनुमति दिने सिस्टम ल्याएर फुड क्वालिटी पनि इन्स्योर गरेर सबै गरेर सिस्टम बनाएको छ। हाम्रोमा चाहिँ झन् सबै हटाउने गरिबको पेटमा लात हान्ने सिस्टम ल्याएको छ। यो चाहिँ एकदमै निर्दयी सिस्टम भयो, क्रूर सिस्टम भयो, यसलाई चाहिँ हटाउनुपर्छ र एकदम समानुभूतिपूर्ण दयापूर्ण चाहिँ सबै व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई गरिखाना उपाय दिनुपर्छ। एउटा निश्चित समय तोकिन सक्छ, निश्चित स्थान तोकिन सक्छ, अनुमतिको आइडेन्टिटी कार्ड बनाउन सकिन्छ, कर पनि तिनी व्यवस्थापन गर्न सकिन्छ, त्यो सबै गर्ने स्रोत छ। अब 16 अर्बको बजेट त छ काठमाडौँ महानगरपालिका, 16 अर्बमध्ये केही बजेट चाहिँ त्यहाँ निर्धारण गरेर यसको व्यवस्थापन गर्नु पऱ्यो भन्ने हो। हामीले अरू मेयर भएको भए, अरू उपमेयर भएको भए हामीले धेरै झकझकाउने पनि गर्दैनथ्यौँ होला, किन हामी यो मेयर उपमेयरसँग त हामीसँग आश छ, हामीले भोट हालेर उहाँहरू जित्नु भएको, हामी त अरू पार्टीको मान्छे होइन, उहाँहरूलाई नि भोटका चालेर जितेकै जनताहरू, हामीले खबरदारी गर्ने, हामीले उहाँहरूलाई विचार उहाँहरूले विचार पुऱ्याउनुहोस् खबरदारी गर्नु त हाम्रो हक पनि छ जस्तो लाग्छ। त्यही भएर त्यो आशा भएर नै हामीले उहाँहरूको लागि चाहिँ उहाँहरूको गेट अगाडि आएर हामीले झकझकाउन खोजेको। उहाँहरू गरिबकै नाममा राजनीति गरेर गरिबलाई नै उद्धार गर्छु भनेर उहाँले चुनाव जित्नु भएको हो। चुनाव अगाडि उहाँको भिडियोहरू पनि हेर्नुभयो र घोषणा पत्रमा पनि उहाँले लेख्नु भएको छ सडक व्यापारलाई चाहिँ व्यवस्थापन गर्ने भनेर। पूर्व मेयर विद्यासुन्दर साक्यले जब सडक व्यापारीहरूलाई हटाउनु भएको थियो त्यति बेला मेयर अब अहिलेको मेयर बालेन शाहले त्यति बेला त्यसको विरोध जनाएर फेसबुकमा पनि लेख्नु भएको थियो, गरिबलाई चयन छैन भनेर उहाँले आफै लेख्नु भएको थियो। भिडियो इन्टरभ्यूमा पनि यो हटाउन गाह्रो छैन, खासै गाह्रो छैन, समय तोक्नुपर्छ, स्थान तोक्नुपर्छ भनेर आफैले भन्नुभएको थियो। तर अहिले चाहिँ किन यस्तो गर्नुभयो त हामी पनि अचम्म परेका छौँ। उहाँले नगर उहाँको सल्लाहकारहरूले यस्तो सल्लाह दिनुभएको हो कि उहाँहरूको के त्यसको केही फाइदा छ कि उहाँको सल्लाहकारहरूको? उहाँ त राम्रै मान्छे, असल मान्छे, उहाँले त एकदमै राम्रो काम गर्नुभएको यहाँ आशा छ। अरू काम त राम्रै गर्नुभएको छ, छात्रवृत्तिको काम त राम्रै गर्नुभएको छ। यहाँ त यो उहाँले गरिबलाई त एकदमै बुझ्ने मेयर भनेर हामीले उहाँलाई भोट गरेर खसालेको आफ्नो अन्तर्वार्तामा पहिले त्यही नै भन्नुभएको थियो। खै अहिले चाहिँ बाटो बिराएको हो कि भन्ने हामीलाई लागेर चाहिँ हामी यहाँ आएको हो।